तथ्य सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो पावर न्यूज। मङ्गलबार पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गराउने सत्ता पक्षको कसरत पुरा भएन। सोमबार पनि कङ्ग्रेसकै अवरोधका कारण विधेयक पेश हुन सकेको थिएन। कङ्ग्रेसले डाक्टर गोविन्द केसी सगकै सहमति अनुसार विधेयक पारित हुनुपर्ने अडानमा सोमबार संसद चल्न नदिने अपेक्षा थियो, तर उसले विधेयकलाई दोस्रो प्राथमिकतामा राखेर अगाडि ल्यायो। पूर्व सभापति द्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाम जोडिएका अस्पतालको मुद्दा, सरकारले दुवै अस्पताल खारेज गर्न लागेको कङ्ग्रेसको आरोप छ। यस विषयमा प्रधानमन्त्रीले माघ 4 गते संसदमा स्पष्टीकरण समेत दिइसकेका छन्। सोमबार सदन अवरोध गर्नु अघि कङ्ग्रेसले प्रश्न उठाएपछि सभामुख कृष्ण बहादुर महराले पनि त्यसबारे सरकारलाई रुलिङ गरिसकेका छन्। तर कङ्ग्रेसले त्यसैलाई प्रधान मुद्दा बनाउँदा प्रतिपक्षको चेपुवामा परेको छ चिकित्सा शिक्षा विधेयक। मङ्गलबार सरकारले विधेयक प्रस्तुतका लागि गरेको कसरत र प्रमुख प्रतिपक्षीले रोक्नका लागि अपनाएको शैली नेपालको संसदीय इतिहासको एउटा भद्दा मजाकका रूपमा स्मरण योग्य घटनाका रूपमा दर्ज भएको छ। सोमबार जस्तै मङ्गलबार पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरोध गर्यो। दिउँसो 3 बजे सभामुखले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले उठेर विरोध जनाए। विपक्षीको मागबारे सोमबार नै सरकारको ध्यानाकर्षण गराइएको भन्दै सभामुखले अवरोध नगर्न आग्रह गरे, तर विरोध जारी रहेपछि सभामुखले सांसद प्रकाशमान सिंहलाई बोल्न समय दिए। सिंहले नेपाली काङ्ग्रेसका नेताद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताललाई 2/3 दम्बमा सरकारले गुमनाम बनाउन लागेको आरोप लगाए, जुन आरोप सोमबारकै पुनरावृत्ति थियो। दुवै अस्पताल सङ्घीय सरकारको मातहतमा ल्याउने निर्णय नभएसम्म संसद चल्न नदिने उनको घोषणा थियो। गिरिजा प्रसाद कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र यो तनहुँमा भएको र त्यस्तै गरिकन बाँकेमा भएको यो सुशील कोइराला यो प्रखर जुन क्यान्सर हस्पिटलको यो चाहिँ जुन अरू 9 यो राष्ट्रिय स्तरीय तवरमा चाहिँ चलेको यो चाहिँ संस्था स्वास्थ्य संस्था जस्तै यो पनि के छ भन्दाखेरि सङ्घीय सरकारको मार्फतै यो चाहिँ सञ्चालित हुने निर्णय जबसम्म चाहिँ क्याबिनेटबाट चाहिँ यसमा चाहिँ यो हाउसलाई चाहिँ जानकारी हुन्न तबसम्म सभामुख महोदय मार्फत हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी बाध्य हुन्छौँ कि यो संसदको कुनै पनि प्रक्रियालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ दिँदैनौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। सिंहले धारणा राखेपछि सभामुखले संसदको कारबाही अगाडि बढाउन खोजे। उभिएका विपक्षी दलका सांसद कुर्सी छोडेर बेल घेर्न पुगे। माननीय सदस्यहरू, म संसदको बाँकी कारवाही अगाडि बढाउँछु, मानिसहरूलाई आफ्नो आफ्नो ठाउँ जानुहोस्। नेपाली काङ्ग्रेसका सांसदहरूको अवरोधपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित गरे। माननीय सदस्यहरू, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ। 15 मिनटपछि बैठक पुनः सुरु भयो। सभामुखले सुरु भएको जनाए लगत्तै काङ्ग्रेस सांसद फेरि बेल घेर्न पुगे, नाराबाजी सुरु भयो। मान्य सदस्यहरू, आजै 15 मिनटको लागि मैले बैठक सुरु नै गरेको छैन। मान्य सदस्यहरू, नाराबाजी र अवरोधकै बीच सभामुखले छलफलका लागि विधेयक पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई अनुमति दिए।
रोस्ट्रम तर्फ अगाडि बढेका मन्त्रीलाई कांग्रेस सांसदहरूले अवरोध मात्रै गरेनन्, छेलेर भीडको बीचमा पुर्याए। मन्त्रीलाई रोस्ट्रम पुर्याउने मर्यादा पालकको प्रयास पनि सफल भएन। कांग्रेस सांसदहरूको अवरोध र निरन्तरको नाराबाजीपछि बैठक फेरि 15 मिनेटका लागि स्थगित गरियो। माननीय सदस्यहरू, यो बैठक म पुनः 15 मिनटको लागि स्थगित गर्छु। काङ्ग्रेसले निरन्तर अवरोध गर्ने चेतावनी दिएपछि तेस्रो बैठक सूचना टाँसेर 11 गतेसम्मका लागि स्थगित गरिएको छ। चिकित्सा शिक्षा विधेयकबारे संसदमा सत्ता र प्रतिपक्षको रस्साकसै हुनुमा दुबईको आआफ्नै तर्क छ। विपक्षी सरकारलाई बहुमतको दम्भ भन्छ, सत्तारूढ दल प्रक्रिया माथिकै अवरोधलाई खराब नियत ठान्छ। काङ्ग्रेसका साथीहरूले, कतिपय साथीहरूले मन्त्रीलाई कुइनाले चाहिँ त्यो घोष्ण मिल्छ त्यो ढङ्गले जान लागिरहेको, त्यो संसदको मरिमा गरिमाभित्र पर्छ, त्यो मर्यादाभित्र पर्छ त्यो कुराहरू। अर्को कुरा कस्तो हो भन्दाखेरि, सभामुखलाई आफ्नो च्याम्बरबाट चाहिँ हाउससम्म जान नदिने अहिलेसम्म कहिले भएको छ? देख्नु भएको छ? यो रवैया गैर संसदीय रवैया भएन। अब हाम्रो विषय सरकारसँगको विषय त हाम्रो छँदैछ, हामी लडिहाल्छौँ। हाम्रो विषय संसदको सभामुखसँगको विषय, संसदको सभामुखले सभाको मर्यादा राख्नु भएन, संसदको सभामुखले प्रतिपक्षको मर्यादा राख्नु भएन। प्रतिपक्ष मात्रै होइन, सत्ता पक्ष उभिएर होल हाउस डिसअर्डर भएको बेलामा सदन चल्छ, हामी उभियौँ, सँगसँगै सरकार पक्ष पनि उभियो, सिङ्गो सदन उभिएको बेलामा त्यस्तो बेलामा हाउस चल्छ। र सरकारले आज जबरजस्ती म एउटा विधेयक पारित गराउँछु भनेर भन्नका निम्ति पार्टीको कार्यकर्ता जस्तो भएर त्यो विधेयक पारित गराउँछु भन्ने त्यो प्रपञ्चमा संसदको सभामुख संलग्न हुने, योभन्दा पहिला पनि पटक पटक यस्ता घटनाहरू भएका छन्। तर कहिले पनि यति धेरै एउटा दलप्रतिको रुझान राखेर सभामुखले व्यवहार गरेको हामीलाई थाहा छैन। नेपाली कङ्ग्रेसको मित्रहरूलाई, मान्यहरूलाई, आफू संसदीय व्यवस्थाको च्याम्पियन भन्ने नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्थाको धजी नउडाउनु र संसदीय प्रक्रियालाई सम्मान गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुखको आसनमा जाने, सभामुखलेको आदेशभन्दा विपरीत कामहरू गर्ने, त्यो बिल्कुलै संसदीय मर्यादाभन्दा विपरीत कुरा हो। चिकित्सा शिक्षा विधेयक यो प्रतिनिधि सभाको बैठकबाट अगाडि बढ्छ, त्यो पास हुन्छ, उहाँहरूको विरोध छ भने उहाँहरूले मतदान गर्न माग गर्नुहुन्छ, विरोध छ भने उहाँहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण ढङ्गले बाहिर पनि विरोध गर्न सक्नुहुन्छ। चिकित्सा शिक्षाको विषयमा चाहिँ गोविन्द केसी अनुसनमा हुनुहुन्छ, उहाँले उठाउनु भएका विषयहरूको बारेमा चाहिँ सम्बोधन गरिन्छ भनेर सरकारले जो प्रतिबद्धता जाहेर गरेको छ त्यो अनुसारको चाहिँ तपाईँको समितिबाट प्रस्ताव पारित गरेर प्रक्रिया अनुसार अगाडि आइरहेको छ, त्यसलाई थ्रु गरौँ भनेर चाहिँ पटक पटक भन्दाखेरि पनि त्यो पनि रोक्न खोज्नु भयो। त्यसले गर्दाखेरि उहाँहरूको द्वैत चरित्र चाहिँ के हो भन्ने कुरा चाहिँ राम्रैसँग उजागर भएको छ भन्ने लाग्छ। चाहिँ गोविन्द केसीजी अनुसनमा उहाँहरूले बसालेको आज प्रमाणित भयो। उहाँहरूले गोविन्द केसीकोलाई यो दुईवटा अस्पतालको नाम मात्रै गरेको, गोविन्द केसीलाई डिटोरेट गराउँदै, गोविन्द केसीजीले त भन्नुभयो सरकारसँग अनुरोध गर्नु मेरो जीवन रक्षाको लागि भनेर नाइट भिजन हस्पिटल लर हस्पिटलमै ल्यायौँ हामीले। आज उहाँहरू त्यो एजेन्डा विहीन भएर त्यो खेती गर्दै हुनुहुन्छ उहाँहरू भन्ने यसबाट प्रष्ट भइहाल्यो। काङ्ग्रेसले दुई अस्पताललाई सङ्घीय सरकार मातहतमा नल्याएसम्म संसद अघि बढ्न नदिने अडान लिए पनि त्यसको मूल अन्तरिय चिकित्सा शिक्षा विधेयक रोक्नु हो भन्ने सत्ता पक्षको ठम्याइ छ। काङ्ग्रेसले विधेयकलाई दोस्रो प्राथमिकतामा राखेर अस्पताल प्रकरण नै पहिलो भन्ने देखाउन त खोजेको छ, तर सार्वजनिक खपत छोड्ने हो भने उसको पहिलो प्राथमिकता विधेयक नै हो भन्ने स्पष्ट हुन्छ। मङ्गलबारको दोस्रो बैठकमा सभामुखले अनुमति दिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल विधेयक पेश गर्न रोस्टमतर्फ अगाडि बढे, तर कङ्ग्रेसका सांसदले उनलाई चिल्ले
चल्ला छोपे झैं छोपे, रुस्तम पुग्नुपर्ने मन्त्री धकेला धकेल, ठेलम ठेल र घम्सा घम्सीमा परे भिडमै हराए। मर्यादा पालकले पोखरेललाई रुस्तममा पुर्याउन नसकेपछि सभामुखले बैठक फेरि 15 मिनेटका लागि स्थगित गरे। तेस्रो बैठक बस्दै नबसी सूचना टाँसेर 11 गतेसम्मका लागि स्थगित गरिएको छ। सरकारले बहुमतको दम्ब देखाएको प्रमुख प्रतिपक्षी कङ्ग्रेसको आरोप छ भने सरकार दुई तिहाई बहुमत यस्तै बेलाका लागि त हो भन्ने मनस्थितिका साथ पेलेरै जाने योजनामा देखिन्छ। यो रस्साकसीले सरकार र प्रतिपक्षको बढ्दो दूरी झन फराकिलो बनाउन मलजल गर्ने निश्चित प्राय छ। थप प्रसङ्गको चर्चा गर्नेछौ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, संसदमा प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच सरकारले चिकित्सा शिक्षा विधेयक प्रस्तुतका लागि गरेको भगीरथ प्रयासको चर्चा गरिरहेका छौँ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले अनसनरत डाक्टर गोविन्द केसीसँगको सम्झौता अनुसार नै कानुन बनाउनु पर्ने अडान राखिरहँदा सत्तारूढ दल विधेयकले केसीका प्राय सबै माग पुरा गरेको जिकिर गर्छ। संसदीय समितिले प्रतिवेदन सहित चिकित्सा शिक्षा विधेयक पारित गरेकै दिन पुस 25 अनसनमा रहेका डाक्टर गोविन्द केसीले आफ्नो असहमतिका बीच विधेयक पारित हुने लगभग निश्चित देखिएपछि मङ्गलबार शिक्षण अस्पतालको सैयाबाटै भिडियो सन्देश जारी गर्दै विधेयकका माफियामुखी बुदा हटाएर जनता र विद्यार्थीमुखी बुदा थपेर पारित गर्न सांसदलाई अपिल गरे। हामीसँग सम्झौता भएको अनुसार जनतामुखी र विद्यार्थीमुखी बुदाहरू फेरि थपेर मान्यज्यूहरूले जनतामुखी र विद्यार्थीमुखी ऐन ल्याउनलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु। केसीको निरन्तरको आग्रह र अपिल व्यवस्था गर्दै आएको सरकार र सत्तारूढ दल जुनसुकै हालतमा विधेयक पारित गर्ने योजनामा देखिन्छ, जसका लागि उसँग दुई तिहाईको बल पनि छ। प्रधानमन्त्रीले आफू स्वदेश फर्कनु अगाडि नै विधेयक पारित गराउने भनेकाले पनि सरकारले बढी नै जोड दिएको हुनुपर्छ। प्रमुख प्रतिपक्षको असन्तुष्टि, विरोध र रुस्तम घेराघेरका बीच कुनै परिमार्जन नगरी ढिलो चाँडो विधेयक पारित हुने चाहिँ निश्चित प्राय छ। अब विधेयकमा के छ त्यो हेर। के छ चिकित्सा शिक्षा विधेयकमा? राष्ट्रिय चिकित्सा विधेयकले काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्न, शिक्षण संस्था स्थापना र सञ्चालन गर्न आशय पत्र नदिने। प्रतिवेदनमा आशय पत्र लिई पूर्वाधार पुरा गरेको शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्ने वा चिकित्सा शिक्षा आयोगले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्ने विकल्प। एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नपाउने तर सम्बन्धन लिइसकेका र मानसाय पत्र लिई मापदण्ड पुरा गरेका उपत्यका बाहिरका शिक्षण संस्थालाई भने यो नियम लागू नहुने। उपत्यका बाहिरको हकमा चिकित्सा शिक्षा आयोगले निर्णय गर्ने र त्यसमा ऐनको कुनै पनि कुराले बाधा नगर्ने। सार्वजनिक मेडिकल कलेज वा प्रतिष्ठान नभएका प्रदेशमा सरकारले 5 वर्षभित्र कम्तीमा एउटा सार्वजनिक मेडिकल कलेज सञ्चालन गर्नुपर्ने। विद्यार्थीको पढाइ र अभ्यासको लागि मेडिकलतर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङतर्फ 100 शैयाको अस्पताल सञ्चालन नभएसम्म शिक्षण संस्थालाई आशय पत्र नदिने। राष्ट्रिय चिकित्सा शिक्षा आयोगले सङ्घ तथा प्रदेश तहका चिकित्सा शिक्षाको सबै तह तथा विधाको मापदण्ड र स्तर निर्माण सम्बन्धी नीति तथा मापदण्ड निर्धारण गर्ने। चिकित्सा शिक्षाको विषयमा विश्वविद्यालय, प्रतिष्ठान र परिषदलाई आवश्यकता अनुसार आयोगले निर्देशन दिने। चिकित्सा शिक्षा अध्ययन अध्यापन गर्न गराउन एक चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्ने। ऐन प्रारम्भ भएपछि 10 वर्षपछि नेपालभित्र सञ्चालित
चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्था क्रमशः गैर नाफामूलक र सेवामूलक संस्थाका रूपमा रहने। हाल सञ्चालित र आशयपत्र पाइसकेका शिक्षण संस्थाले पनि 10 वर्षभित्र गैर नाफामूलक र सेवामूलक शिक्षण संस्थाको रूपमा परिणत गर्नुपर्ने। उच्च शिक्षामा अध्ययनका लागि भर्ना हुन चाहने व्यक्तिले आयोग वा आयोगले तोकेको संस्था वा निकायले सञ्चालन गरेको प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने। निःशुल्क तथा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीले अध्ययन पश्चात नेपाल सरकारले खटाएको सुगम ठाउँमा 3 वर्ष र दुर्गम ठाउँमा 2 वर्ष काम गर्न कबुलियत नामा गर्नुपर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका प्रमाणपत्र तहका कार्यक्रम राष्ट्रिय चिकित्सा शिक्षा आयोगले तोकेको निकायले गर्नुपर्ने। सिटिए भिटीले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम तोकिए बमोजिम फेज आउट हुने र आयोगले तोकेको मापदण्ड बमोजिम स्तरोन्नति अपग्रेड गरिने। केसीसँग भएका सहमति विपरीत विधेयक ल्याउँदा सरकारको आलोचना गर्ने ठाउँ हुँदै नभएको होइन, प्रशस्तै छ। तर संसदीय सर्वोच्चता स्वीकार गर्ने हो भने सरकारले गरेका निर्णयलाई संसदले इन्कार गर्न पनि सक्छ र इन्कार गर्ने प्रक्रिया पनि संविधानमै निर्दिष्ट छ। छलफलका क्रममा संसदले केसीका माग पूरा गर्ने बाटो लिन पनि सक्छ, लिएन र विधेयक हुबहुत पारित गर्यो भने केसीको आवाजमा संसद लचिलो भएन भनेर बुझ्न संविधानका दफा उपदफा केलाइरहनु पर्दैन। बहुमतबाट निर्णय गर्ने वैधानिक थलोले सोही अनुसार निर्णय गर्यो भने सरकार र सत्तारूढ दलको नियतमा प्रश्न गर्न सकिएला, संसदसँग होइन। केसीको माग पूरा नहुँदा कङ्ग्रेसले सरकारसँग सिङ्गौरी खेल्न सक्छ र खेल्नु पनि पर्छ। तर संसदले प्रक्रिया पुर्याएर विधेयक पारित गर्छ भने यस पटकलाई कमजोर भइयो भनेर बुझ्दा कङ्ग्रेस र केसी दुवैलाई घाटा हुँदैन। बल पुग्दा कानुन होइन, संविधान नै संशोधन गर्ने बाटो खुल्ला छ। त्यसैले प्राप्त उपलब्धिमा टेकेर थप उपलब्धिका लागि सङ्घर्ष गर्नु नै कङ्ग्रेस र केसीका लागि अहिलेको उत्तम बाटो हो। हवस् त, आजलाई पावर न्यूज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।